10-15 मिनट लाग्छ होला त्यसको पछि मेरो सम्भाषण हुँदैन यही क्वेशनहरु जुन चाहिँ क्वेशनहरु यहाँ आको छ 6-7 एउटा क्वेशन आयो सो 1 बाइ 1 अनि कति एउटा क्वेशन यहाँ भाइको र रोबोटको एउटै हो बेरोजगारको इश्यु हैन रोजगारको इश्यु सो 1 बाइ 1 रोबोटले नभ कोलेजले लिएको छ आशिषले लिएको छ अनि 1 बाइ 1 त्यो क्वेशन मलाई भन्दिने अनि म 1 बाइ 1 आन्सर गर्ने ल ओके ल यहाँ टोइलेटको यहाँ भाइ के भन्यो भाइले आम्मा म जयज कुरा चामल 2 रुपैया थियो अहिले फ्री पाउँदैछ टोइलेट गर्नु चाहिँ 10 रुपैया आम्मा 1 नम्बर कि 2 नम्बर 10 रुपैया हो 2 नम्बर 10 रुपैया ओके 1 चाहिँ कति हो 5 रुपैया र 10 रुपैया आम्बो अब के गर्नु भात खायो भने टोइलेट त जानै पर्यो नि त हैन 2 रुपैयाको भात खान्दैछ 10 रुपैयाको त्यहाँ निकाल्नु परिरहेछ अब यस्तो जयज कुरा हो सानो कुरा हो यो सानो कुरा तर कस्तो आपत आपत्ति पहिला मेरो साथी थियो अनिल गुप्ता भन्ने पहिलाको इलेक्सनमा इन्डिपेन्डेन्ट क्यान्डिडेट अनि त्यसको मुद्दा के थियो भन्नुहोस् न मुद्दा चाहिँ मेरो श्रीमती सब्जी किन्नु आउँदा बजारमा घरमा पहिला नै टोइलेट गरिराख्नुपर्छ किनभने सब्जी किन्दा किन्दा सुसु आयो भने साह्रो पर्छ सो मेरो मुद्दा चाहिँ के हो पब्लिक टोइलेट बनाउँछु भनेर चाहिँ उसले मुद्दा राखेको थियो त्यो मुद्दा फेरि गोर्खाल्यान्डको अगाडि के भयो अन्त हार्यो नि अन्त गोर्खाल्यान्ड बनाम बङ्गाल भन्यो अन्त हार्यो तर यो पक्का कुरा हो म्युनिसिपालिटी टोइलेट जहाँ जहाँ थियो त्यसको हामी इन्भेस्टिगेट गर्नुपर्छ इन्भेस्टिगेट गर्नुपर्छ कहाँ कहाँ थियो पुरानो म्युनिसिपालिटीकोमा सबै रेकर्ड छ होला कहाँ कहाँ पब्लिक टोइलेट थियो कति जग्गामा च्यान्दैन होला आजको दिनमा तर जुन चाहिँ टोइलेटहरू छ म तपाईँलाई वादा गर्छु मैले जे मुखबाट बोल्छु गर्नै पर्छ यो 200 दिनमा टोइलेटहरू न फर्स्ट क्लास टोइलेट हुन्छ फर्स्ट क्लास 5-स्टार होटेल जस्तो टोइलेट्सहरू 200 दिनमा बनिन्छ मेरो मेरो बहिनीहरू मेरो आमाहरू सब्जी किन्नु आउँदा बजारमा राम्रो खाले टोइलेट अनि फ्रीमा म्युनिसिपालिटीले चलाउनु पर्छ बाहिर कसलाई दिनु हुँदैन म्युनिसिपालिटीले चलाएको सफा हाइजेनिक टोइलेट 200 दिनमा हाम्रो टिमले गर्नु सक्छ कि सक्दैन हात उठाऊ आजको दिन हेर्नुहोस् है यो क्वेसनहरू जुन चाहिँ आएको छ त्यसको अगाडि म तपाईँलाई आजको यातायात कुरा चाहिँ मैले भन्नुपर्छ तपाईँलाई रियालिटी रियालिटी म्युनिसिपालिटीबाट धेरै उहाँको ठुलो ठालाहरूसँग म भेटेँ म को भन्दिनँ उहाँहरू सरकारी नोकरी गर्छ यो मैले उहाँहरू को आयो के आयो म भन्नु सक्दिनँ तर मोटामोटी सबैजना आएर मसँग घरमा बेलुका कुरा गर्यो अनि के भन्यो भन्दाखेरि आज म्युनिसिपालिटीको कमाइ कति छ 6 करोड कमाइ मात्रै छ 6 करोड ठुलो सुन्छ होला नि होइन खर्च स्यालेरीको चाहिँ कति छ 17-18 करोड हेर्नुहोस् है अब इन्कम कति छ 6 करोड खर्च कति छ 17-18 करोड अनि हम्मे हम्मे आफ्नो परिवार त्यो म्युनिसिपालिटीको कर्मचारीहरूलाई पैसा दिनु त हम्मे हम्मे भइरहेको छ तपाईँ र मलाई कसरी चाहिँ सुविधाहरू म्युनिसिपालिटी दिलाउनु सक्छ आजको दिनमा म्युनिसिपालिटी ब्लोनले भनेको जस्तै त्यो बिल्डिङै बिमारी भइरहेको छ त्यो बिल्डिङको कमाइ छैन खर्च ज्यादा छ जति नै यहाँ ठुलो ठुलो कुरा गरेर हाम्रो नेताले ठुल्ठुलो हाक्यो भने पनि कलकत्तामा गएर भिख माग्नुपर्छ माग्ने जस्तो यो चाहिँ अब बन्द हुनुपर्छ हामीले सोचेको जुन चाहिँ उद्देश्यमा म्युनिसिपालिटीको सालमा
200 करोड इन्कम बनाउने हो कि हैन 200 करोड हामीले आफ्नो खुट्टामा टुरिज्म 10 लाख टुरिस्ट आउँछ दार्जिलिङमा अरे तपाई हाम्रो सुवेज सिस्टम चलाउँछ तपाई हाम्रो पानी चलाउँछ हामीले चाहिँ म्युनिसिपालिटीले के बनाउँदैछ यहाँ पैसा के बनाउँदैछ सहरको सिटीले के बनाउँदैछ म्युनिसिपालिटी के बनाउँदैछ त्यसमा पैसा यहाँ होटेलहरू हालैमा ठुल्ठुलो होटेल 7 करोड सालमा 7 करोड बिक्री हुन्छ म्युनिसिपालिटीलाई नागरिकहरूलाई कति ट्याक्स दिँदैछ 3,000 रुपियाँ माई गड होइन बिजनेस गर्नुपर्छ सबैजना आउनुपर्छ तर जुन चाहिँ धरतीमा जुन चाहिँ जग्गामा जुन चाहिँ म्युनिसिपालिटीमा बिजनेस गर्दैछ त्यहाँको सहरको नागरिक अनि त्यो सिटीलाई पनि हेर्नुपर्छ त्यसकारण यो सबै प्रश्नहरूमा के चाहिँ जोडेको छ भन्दाखेरि फाइनेन्स जोडेको छ फाइनेन्स अनि फाइनेन्सको लागि चाहिँ अलिकति भए पनि पैसा देखेको मान्छे पनि चाहिन्छ है नभो हाम्रो विगतको जस्तो पैसा नदिएको टङ्की डङ्गुडायो त्यहाँदेखि के हुन्छ भन्दा लथालिङ्गै हुन्छ नागरिकहरू जहाँ थियो त्यस्तै छ सो हाम्रो फाइनेन्समा पनि कमिटी हुन्छ चार्टर्ड अकाउन्टेन्ट्स हुन्छ म विगतको दिनको एउटा म भन्नु चाहन्छु म्युनिसिपालिटी जस्तो एउटा सानो जिमखाना क्लबमा यो पालि हामी कमिटी गठन गरेको छ त्यो कमिटीमा म बसेको छुइनँ तर त्यो कमिटीमा हामीले राम्रो राम्रो मान्छेहरू हालेको छौँ त्यो जिमखानामा 1,90,00,000 डेफिसिट थियो आजको दिनमा 30-40 त्यो 90,00,000 त पूर्ति गरिसक्यो 20 लाख कि 30 लाख कति हो विमल झावर 20 लाख रुपियाँ फिक्स डिपोजिट हालिरहेको पैसा छ भने हाम्रो नागरिकको उन्नति गर्नु सक्छ नि त हो कि होइन होइन तपाईँहरूको जुन चाहिँ टोइलेटको कुरा गरे यहाँ भाइले होइन त्यो टोइलेट बनाउनुको लागि म्युनिसिपालिटीको पैसा हुनुपर्छ त्यो व्यक्ति एकजना धनी हुनु सक्दैन विगतको दिन म अलिकति छुन्छु यो क्वेसन फेरि म जान्छु विगतको दिनमा के हुन्थ्यो कमिसनरहरू कुनै इलेक्सनमा जित्यो भने के जस्तो हुन्थ्यो भन्दाखेरि डिपार्टमेन्ट चाहिँ पुरस्कार तिमी जित्यौ यो तिम्रो पानीको डिपार्टमेन्ट तिम्रो बिल्डिङको डिपार्टमेन्ट तिम्रो कन्जर्भेसन्सी डिपार्टमेन्ट तिम्रो अनि कमिसनरहरूले आफ्नो त्यो राज्य जस्तो सोच्थ्यो राज्य अब त्यो पानीको पाइप होटेलहरूलाई 4 लाख 4.5-5 लाखसम्म बिक्री भएको हामीले सुन्नु पाएको छ एउटा पानीको लाइन 4-5 लाख त्यो कमिसनर जो चाहिँ वाटर इन्चार्ज व्यक्ति धनी भयो दार्जिलिङ सहर तपाईँ र हाम्रो यो प्यारो सहर लथालिङ्गै भयो आइन्दादेखि त्यस्तो हुँदैन कमिसनरहरू पनि वार्डसँग टिम मेम्बर्स भएर काम गर्नुपर्छ अनि जुनै डिपार्टमेन्ट वाटर होस् बिल्डिङ होस् सेनिटेसन होस् हेल्थ होस् एजुकेसन होस् सबैजनाको कमिटी हुन्छ त्यहाँ चाहिँ वार्ड कमिटीको एक एकजना पनि त्यसमा भागीदार हुनुपर्छ कुरा बुझ्नु भयो नि एकैजनालाई छोड्यो भने ऊ धनी हुन्छ 2-3 बिल्डिङ सिलगढीमा ठटाउँछ तर आफ्नो दार्जिलिङ सहर चाहिँ लथालिङ्गै हुन्छ आफ्नो वार्ड लथालिङ्गै हुन्छ भोटे बस्ती लथालिङ्गै हुन्छ नेहरू रोड लथालिङ्गै हुन्छ लालडिकी लथालिङ्गै हुन्छ सो यो प्रथा चाहिँ आइन्दादेखि बन्द गर्यो भने हाम्रो फाइनेन्स इम्प्रुभ भयो भने तपाईँहरूको यो जुन चाहिँ प्रश्न छ यो 1x1 हामीले सल्युसन गर्नु सक्छ सो टोइलेटको कुरा मैले भने फुटपाथ र मार्केट जुन चाहिँ भन्यो नि यहाँ भाइले ठुल्ठुलो बिल्डिङ बनाउनु सक्छ ठुल्ठुलो दोकान मल होटेलहरू बनाउनु सक्छ तर फुटपाथमा हाम्रो बहिनीहरूले अलिकति सल बेचेर आफ्नो जीवन चलाउँछु अलिकति आलुदम बेचेर जीवन चलाउँछु उनीहरूलाई चाहिँ लट्ठी यो हुँदैन टुरिज्म भनेको दोकानहरू भएको मालिकहरूलाई मात्रै टुरिज्म होइन यो सम्पूर्ण दार्जिलिङको नागरिक यसमा भागीदार हुनुपर्छ
तर सिस्टम हामीले बनाउनु पर्छ कसरी चाहिँ सिस्टम जुन चाहिँ यहाँ भाइको फर्स्ट क्वेशन फुटपाथको मान्छेहरूलाई चाहिँ निकाल्छ अरूलाई चाहिँ जेसुकै इल्लिगल गर्नु पाउँछ हामीले सोचेको छौँ रोजगारको निम्ति रबर्टले भनेको जस्तो यो भाइले भनेको जस्तो रोजगारको निम्ति टुरिज्म अब बढाउनु पर्छ नाइट मार्केट हुनुपर्छ जग्गा जग्गामा बेलुका 7 बजीदेखि 12 बजी 1 बजीसम्म लाइटहरू भइरहेको बाजा बजिरहेको हाम्रो नानीहरू युवाहरूले खाना बेचिरहेको हातले बनाएको सामानहरू बेचिरहेको यो खाले नाइट मार्केट हप्तामा 3 दिन हुनुपर्छ हाम्रो युवा भाइहरूले महिनामा 12 दिन 15 दिन दोकान यसरी थाप्नु सक्यो भने उसको घर चल्छ यो त नाइट मार्केट र यो मार्केट भनेको एउटा कुरा मात्रै हो अब ए एजुकेसन ए यहाँ इम्प्लोइमेन्टको कुरा गर्दाखेरि लामो छ इम्प्लोइमेन्ट सबैजना आजको दिनमा रोजगार भन्ने बित्तिकै लथालिङ्गै छ हाम्रो जति नै पढायो भने पनि तर दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ के गर्नु सक्छ यसमा धेरै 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 योजना छ इम्प्लोइमेन्टको लागि मैले एउटा नाइट मार्केट भनेको त त्यो सानो कुरा हो तर हाम्रो नानीहरू पढेर पनि भएन भने भोलिको दिनमा बेकरी बनाउनु बेकरी आफ्नो बिजनेस बनाउनु छ भने रेस्टुरेन्ट बनाउनु इच्छा छ भने यो इत्यादि गर्नु छ भने हाम्रो यो टेक्निकल कोर्सेसहरू म्युनिसिपालिटीले उहाँलाई फ्रीमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकल कोर्सेस हामीले गरिदिन्छौँ हेर इम्प्लोइमेन्ट टोइलेटले यो एकछिन मलाई दिदीले प्रतिभा वार्ड नम्बर 21 भनेको रहेछ मेरो दिदीले म्युजिसियनको लागि के गर्ने हेर्नुहोस् म्युजिसियनको लागि धेरै योजना छ आजको दिनमा एउटा ग्लेनरिजमा बजाउनु सक्छ यहाँ माथि एउटा रेस्टुरेन्टमा बजाउनु सक्छ तर पोखरा हेर्नुहोस् न म्युजिसियनहरू भएर आफ्नो रोजगारी आफ्नो जीवन चलाउनु सक्छ हामीले दार्जिलिङमा के सपना गरेको छ भन्दाखेरि 200 जना 300 जना वेस्टर्न म्युजिक होस् इस्टर्न म्युजिकै होस् 300 जना हाम्रो भाइ बहिनीहरूले म्युजिक मात्रै बजाएर उनीहरूले जीविका चलाउनु सक्छ भनेर हाम्रो यो योजना छ कसरी कसरी गर्ने भन्दाखेरि होइन यही खाले हामीले यो जुन चाहिँ टुरिज्म हामीले इन्क्रिज गर्नुपर्छ मेन मूल कुरा चाहिँ टुरिज्म इन्क्रिज गर्नुपर्छ यहाँ हामीले जुन चाहिँ सोचेको छ म्युनिसिपालिटीको त्यो बिल्डिङ क्यापिटल बिल्डिङ कति राम्रो क्यापिटल बिल्ड म एउटा उदाहरण मात्रै दिन्छु म यो लामो इम्प्लोइमेन्टमा गयो भने तपाईँहरूलाई चिसो हुन्छ 15 मिनट त यहाँ भइसकेछ तर क्यापिटल बिल्डिङ कति राम्रो बजार बिचमा छ एउटा हेरिटेज आजको दिनमा लथालिङ्गै छ हरेक इभिनिङ सिजन टाइममा 6:30 बजीदेखि त्यहाँ टिकट काट्छ टुरिस्टहरूले त्यो टिकट काटेर भित्र जाँदाखेरि हाम्रो इस्टर्नदेखि लिएर हाम्रो गोर्खा जाति टिबेटन समुदाय अन्य समुदायहरूको त्यहाँ कल्चरल सो हुन्छ बुफे खाना लागेको हुन्छ गोर्खा खाना लागेको हुन्छ लोकल हामीले कोदोको फुलको यो जाँडहरू गरेर टुरिस्टहरूलाई हामीले 700-800 रुपियाँमा हामीले त्यहाँ एभ्रिडे एउटा सो गर्छ 1000 जना त्यहाँ आउँछ त्यहीँबाट हामीले 7-8 लाख रुपियाँ हामीले कमाउँदाखेरि त्यहाँ जतिजना त्यहाँ डान्स गर्ने हाम्रो नानीहरू त्यहाँ गीत गाउने नानीहरू त्यहाँ कल्चरल सो गर्ने नानीहरूले एउटा मौका पाउँछ यो यो सानो कुरा हो तर यो गर्नु सक्छ ग्राउन्ड लेभलमा पोलिटिकल या कुन चाहिँ यो कुन चाहिँ नम्बर होइन यहाँ के भनेको छ भन्दाखेरि यहाँ भाइले अलिकति वार्ड नम्बर चाहिँ लेखेन रहेछ पोलिटिकल एम मोटिभ ग्राउन्ड लेभलमा हाउ टु डिस्ट्रिब्युट भिजन अब हेर्नुहोस् है म यो तपाईँहरूलाई अहिले डल्लै भिजन बाँड्यो भने डल्लै भिजन म आजको दिनमा बाँड्नु सक्दिनँ एकदमै ज्यादा हुन्छ तर यो सबै हामीले लेखिसकेको छ बुकलेट बनाएको छ अनि कमिटीको द्वायता चाहिँ के बन्छ भन्दाखेरि एउटा घर पनि छोड्नु हुँदैन
हाम्रो जुन चाहिँ यो भिजन छ नेपालीमा लेखेको छ त्यसमा 12 13 डिपार्टमेन्ट एजुकेसनदेखि लिएर हेल्थ केयरदेखि लिएर पानीकोदेखि लिएर फोहोरकोदेखि लिएर यो सबैको अनि यसमा हामीले के गर्छौँ 100 दिनमा के गर्छौँ ठुलो 5 सालको कुरा होइन आजको दिनमा यो जतिजना वार्ड कमिटी छ उहाँले के सोच्नुपर्छ भन्दाखेरि हामी यो 2022 इलेक्सन हेर्दैन तर 2027 के हामीले कर्म गर्छ जे काम गर्छ हामीलाई 2027 पनि हाम्रो नागरिकहरूले फेरि 2027 पनि हामीलाई यो फेरि मतदान दिन्छ भनेर हामीले सोचेको छौँ सो मैले के भनेको यहाँ भाइले जसले पोलिटिकल ग्राउन्ड लेभलमा कसरी गर्नुपर्छ भन्दाखेरि यहाँ रुबेन छ हामीले यसको सबै यसको लिट्रेचर यसको के बाँड्नुपर्छ यो सबै हामीले लेखेको छ यो आउने दिनमा दिन्छ है सो भाइलाई जुन चाहिँ के चाहिँ भन्नु हामी त्यहाँ गएर के चाहिँ बताउनु भन्दैछ यो तपाईँहरूलाई आउने दिनमा फेरि कमिटीहरू वार्ड बोलाएर तपाईँहरूलाई यो लिफलेटहरू तपाईँहरूको कमिसनरहरूको पोस्टरहरू यो सबै हामी बाँड्नेछौँ ल नम्बर 1 दिपेश छेत्रीले टुरिज्म हेर टुरिज्म भनेको एउटा ठुलो फिल्ड हो लद्दाखबाट आयो भन्दै थियो होइन हामीले टुरिज्मको लागि धेरै योजनाहरू हामीले सोचेको छौँ अनि यो गर्छौँ तर फर्स्ट दिन टुरिज्मको आजको दिनमा टुरिज्म मात्र होइन जुन चाहिँ एजुकेसन पनि हो दार्जिलिङमा जग्गा जग्गाबाट यहाँ पढ्नु आउँथ्यो तर यहाँको स्ट्राइकहरूले आन्दोलनले यो सबै लथालिङै भएको छ सो टुरिज्मको मूल चिज नम्बर 1 चिज हेर्नुहोस् टुरिज्मको विषयमा यो योजनाहरू छ यो लिफलेट्सहरू छ यो आउँछ तर टुरिज्मको नम्बर 1 चिज चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको फर्स्ट दिन बोर्ड गठन हुने बित्तिकै एउटा रेजोल्युसन पास हुन्छ दार्जिलिङको 32 वार्ड जतिवटा छ 32 वार्ड चाहिँ स्ट्राइक फ्री जोन हुन्छ स्ट्राइक दार्जिलिङ क्षेत्रमा हुँदैन हुँदै हुँदैन जातिको निम्ति होस् जे होस् त्यो नेतृत्वहरूले गर्नुपर्छ योपालि कष्ट दुःख आम जनताले सब सर्वोपरि सबै गुमाएको छ दिएको छ योपालि दार्जिलिङ म्युनिसिपालिटीको 32 वार्ड चाहिँ स्ट्राइक फ्री जोन हुन्छ अनि त्यो भन्दा टुरिज्ममा धेर छ म ज्यादा म जानु सक्दिनँ मेरो भाइ किनभने टुरिज्म फिल्ड भन्ने बित्तिकै 1-2 घन्टाको डिस्कसन छ तर नम्बर 2 चाहिँ म के भन्छु भन्दाखेरि म्युनिसिपालिटी भएर पनि हाम्रो पब्लिक रिलेसन्स टिम हुन्छ दार्जिलिङ म्युनिसिपालिटीको लागि र मार्केटिङ टिम हुन्छ आजको दिनमा हामी हात बाँधेर आजको युगमा हात बाँधेर दार्जिलिङमा टुरिस्ट धेरै आउँछ भनेर नसोचे पनि हुन्छ आजको दिनमा मार्केटिङ गर्नुपर्छ आजको दिनमा दार्जिलिङले सिमलासँग कम्पिट गर्नुपर्छ गोवासँग कम्पिट गर्नुपर्छ गोवाहरूले कति मार्केटिङ गर्छ दार्जिलिङ म्युनिसिपालिटीको विषयमा टुरिज्मको विषयमा तपाईँहरू फ्लाइटमा जाँदाखेरि इन्डिगोको म्यागजिन यसो खोल्दाखेरि दार्जिलिङको त्यहाँ मार्केटिङ भइरहेको हुन्छ दिल्लीतिर त्यहाँ गरम चल्दाखेरि हामीले 4-5 लाख रुपियाँ मार्केटिङ दिल्लीको लागि मात्रै बजेट राख्छौँ 4-5 लाख रुपियाँ अनलाइन मार्केटिङ राख्छौँ जहाँ चाहिँ दिल्लीको गरममा चाहिँ फेसबुक उहाँको दिल्लीको बासिन्दाहरूले हेर्दाखेरि हाम्रो दार्जिलिङको मार्केटिङ टिमको त्यहाँ एडभर्टिजमेन्ट आउँछ 1 घन्टामा यस्तो गरम छ दिल्ली 40-45 डिग्री छ आजको दिनमा 1 घन्टामा तपाईँहरू दार्जिलिङ पुग्नुहुन्छ 18 डिग्री टेम्परेचरमा 1 आवर टु हेभेन प्लिज कम टु दार्जिलिङ भनेर हामी दिल्लीमा मात्रै मार्केटिङ गर्छौँ यस्तै मार्केटिङ साउथ इन्डियामा छुट्टी हुँदा पोङ्गल हुँदाखेरि साउथ इन्डियामा कि महाराष्ट्रमा गणपतिको छुट्टी हुन्छ ठुलो छुट्टी हुन्छ त्यति बेला पनि हामी मुम्बईमा 4-5 लाख रुपियाँ हामी डिजिटल मार्केटिङको लागि हामी खर्च गर्छौँ बेङ्गलोरको लागि खर्च गर्छौँ यहाँ धेर टुरिस्ट कसरी ल्याउने भन्ने एउटा मार्केटिङ गर्छौँ आजको सामान टुरिज्मको लागि म्युनिसिपालिटी त टाढै जाउँ जिटिए होस् कि डिजिएच हो त्यसरी मार्केटिङ गरेको छैन म टुरिज्मको विषयमा अझै म बोल्नु चाहदिनँ किनभने यसमा डल्लै हाम्रो आइडियाजहरू लेखेको छ
यो दुईटा चीज म भन्न चाहन्छु. वार्ड नम्बर 32 को मोनिकाले मोनिका शेर्पाले कम्युनिटी हल अनि रोड ड्यामेज बाइ ल्यान्डस्लाइड. मोनिकालाई म के भन्न चाहन्छु भन्दाखेरि, हैन बस्नुहोस्, मैले भने नि बस्नुहोस् न एकछिन बस्नुहोस्. मैले के भने, दार्जिलिङ म्युनिसिपालिटीको हालत आजको दिनमा 6 लाख रुपियाँ इन्कम, 17 लाख रुपियाँ खर्च. सही, 6 करोड इन्कम, करोड भन्नु पनि साह्रो पर्दो रहेछ मलाई. लाख र हजारमा मात्रै काम गरेको मान्छेलाई करोड भन्नु अलिक साह्रो पर्दो रहेछ. 6 करोड इन्कम, 17 करोड खर्च. आजको दिनमा त म्युनिसिपालिटीको त्यो क्षमता छैन, त्यो डाइरेक्ट भन्नुपर्छ तपाईँलाई. तर मैले भने नि 200 करोड कसरी बनाउने पैसा, 10 लाख टुरिस्ट आउँछ तपाईँ र हाम्रो दार्जिलिङमा, 10 लाख टुरिस्ट. हाम्रो बुद्धि छैन होला, हरेक टुरिस्टकोबाट 1000 रुपियाँ चाहिँ कसरी फुत्काउनु, 1000 रुपियाँ फुत्काउनु. मैले माग्नु भनेको होइन, ट्याक्स मागेको होइन, तर म्युनिसिपालिटीले 1000 रुपियाँ चाहिँ कसरी निकाल्नु, यो आइडियाहरू चाहिँ निकाल्नुपर्छ नि त. तपाईँहरू कतिजना जानु भएको छ होला, म पनि थाइल्यान्ड जाँदाखेरि पैसा खर्च गर्छ नि. टुरिज्म भनेको के हो, पैसा सेभ गर्नु गएको होइन, पैसा बचाउनु गएको होइन, खर्च गर्नु गएको आफ्नो परिवारसँग. थाइल्यान्ड जाँदाखेरि खर्च पुरा टन्न गर्छ, सरकारको कस्तो बुद्धि, त्यहाँ पुरै खर्च हुन्छ. अब एयरपोर्टमा पर्खिरहेको, कलकत्ता फर्किनुको लागि फ्लाइटमा, त्यहाँ सरकारले हाम्रो त्यहाँको भाइ बहिनीलाई यस्तो मौका दिइरहेछ, छेउमा आएर भन्छ, सर वेयर आर यू गोइङ, कहाँ जानुभएको, हामी इन्डिया फर्केको. ए इन्डिया 4-5 घन्टा लाग्छ, आम्मामाम थाक्छ तपाईँ, म 500 बाटको लागि आई गिभ यु मसाज भन्छ क्या, अनि त्यहाँ मसाज गरेर 500 रुपियाँ त्यहाँ पनि छेडाउँछ. अन्त यही हुन् त बुद्धिहरू. सो म्युनिसिपालिटीले 10 लाख टुरिस्ट आउँदैछ, हामीले 1000 रुपियाँ निकाल्यो भने त 100 करोड त त्यहीँ पुग्यो त. अन्त कहाँ चाहिँ जानु, अन्त उता दिदी दिदी भन्दै पैसा माग्नु, बुझ्नु भएन. फाइनेन्सियल होइन, आर्थिक हाम्रो के हुनुपर्छ, स्वाभिमान हुनुपर्छ है, आर्थिक स्वाभिमान दार्जिलिङको जनताको. तपाईँलाई पनि मनपर्छ त्यो गाउँको भाइ, त्यो गाउँको भाइ जसले चाहिँ फुटबल, हामीले त फुटबल भन्छ, हुनु त रक्सी हो, त्यो रक्सी खाइरहेको भाइ आएर पैसा ठुनिरहने, तपाईँलाई मनपर्छ? आजको दिनमा हाम्रो नेता कलकत्ताको लागि, दिल्लीको लागि त्यस्तै भइरहेको छ, ठुनिरहने, दिदी दिदी दाजु दाजु भने दिल्ली र कलकत्ता पुग्ने. हाम्रो आफ्नो बलबुद्धामा जुन चाहिँ टुरिज्मबाट छ, हाम्रो आइडिया छ, टुरिज्मबाट मात्रै 100 करोड हामीले कमाउने, दार्जिलिङको जनताले कमाउने होइन. सो यहाँ तपाईँलाई म के भन्न चाहन्छु, मोनिका शेर्पा पर्खिनुहोस्, हामी म्युनिसिपालिटीमा एन्ट्री गरौँ. पैसा हामीले कसरी हुन्छ, योजनाहरू छ, आफ्नो पैसा बनाउनु पर्छ, सक्छ पनि. म्युनिसिपालिटी भनेको तपाईँहरूले सानो नसोच्नुहोस्, सानो चाहिँ कसले बनाएको भन्दाखेरि, आजको दिनमा यत्रो 35-40 सालमा सानो चाहिँ पार्टीको ठुलो ठाला नेताले बनाएको, जो चाहिँ लालकोठीमा बस्थ्यो नि, म्युनिसिपालिटी भन्ने बित्तिकै उनीहरूले भन्थ्यो क्या. तर म्युनिसिपालिटी आजको दिनमा हेर्नुहोस् त, अचम्म कुरा चाहिँ, हामीले संवैधानिक व्यवस्था भनिरहन्छ नि, संवैधानिक व्यवस्था आज दार्जिलिङमा के छ, जिटिए संवैधानिक व्यवस्था होइन, पञ्चायतको इलेक्सन भएको छैन, म्युनिसिपालिटी मात्रै हो संवैधानिक व्यवस्था आजको दिनमा. म्युनिसिपालिटीको बोर्ड भन्ने जिटिएको हस्तक्षेप पनि छैन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पनि हस्तक्षेप हुँदैन. हामीले आफ्नो ट्याक्सहरू हेर्नु सक्छौँ, कसरी चाहिँ कमाउनु पर्ने त्यसमा हस्तक्षेप हुँदैन, कसरी खर्च गर्नुपर्ने त्यसमा हस्तक्षेप हुँदैन. हाम्रो नागरिकहरूको लागि आजको दिनमा बजारदेखि मुनि झोपडी झोपडी स्लम छ, अफोर्डेबल हाउसिङ कसरी हामीले बनाउनु सक्छ, दार्जिलिङ बजार कसरी चाहिँ अलिकति अब बढेर जानुपर्छ, चेप्टिसक्यो, नयाँ एरिया कहाँ बढ्नु सक्छ, अफोर्डेबल हाउसिङ इन्फ्रास्ट्रक्चरको लागि हटको भन्ने जस्तो पब्लिक फाइनेन्सियल कम्पनी छ,
नबार्ड जस्तो छ, चाहियो भने म्युनिसिपालिटी इन्डिपेन्डेन्ट बडी हो, वर्ल्ड ब्याङ्क समान पनि हामीले प्रोजेक्ट्स लेख्न सक्छ, वर्ल्ड ब्याङ्क समान प्रोजेक्ट्स लेख्न सक्छ। वार्ड नम्बर 2 को विधान तामाङले रोड इन्क्रोचमेन्ट, जुन चाहिँ रोडहरू पहिला माथिल्लो बाटो र तल्लो बाटो जाँदाखेरि बिच बिचमा चाहिँ यस्तो फिडर रोडहरू, फिडर रोड भन्छ त्यस्तो चाहिँ पुरा थियो, अहिले धेरै इन्क्रोचमेन्ट भएको छ। हेर्नुहोस् इन्क्रोचमेन्ट भएको छ, कति बिग्रेर गएको छ, म त्यो विगतको दिनमा म जानु चाहदिनँ, तर नेतृत्व गर्नेहरूले भोलिको दिन हामी नै हुन्छ होला नेतृत्व गर्ने, नेतृत्व गर्नेले बजार नभए कन्स्ट्रक्सन चाहिँ यसरी खुट्टाए यसो गरेर कोड्नु चाहिँ हुँदैन, यहाँ यस्तो बाटो त्यहाँ चाहिँ यहाँ यस्तो हुनु होइन। दार्जिलिङ जुन चाहिँ बिमारी छ, एउटा डिजाइनको हिसाबमा, आर्किटेक्चरल टाउन प्लानिङको हिसाबमा आजको दिनमा ब्रिटिसरहरूले जे सोचेको थियो राम्रो सोचेको थियो, तर यो यत्रो सालमा बिग्रिँदै बिग्रिँदै गयो। यसमा यो जुन चाहिँ फिडर रोडदेखि लिएर अल्टरनेट हाइवेदेखि लिएर यो सबै चाहिँ लङ टर्म टाउन प्लानर्सहरू, आर्किटेक्ट्सहरू, स्पेस डिजाइनर्सहरू, यो भाइहरूलाई लिएर हामीले बिस्तारी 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 दार्जिलिङलाई राम्रो निको, ट्राफिकलाई निको होइन बनाउने हाम्रो प्रयास छ। हाम्रो पोलिटिक्समा आएर यो काम गर्ने थिएन, अस्तिसम्म म तपाईँहरू जस्तो एउटा साइलेन्ट मेजोरिटी भएर बसिरहेको थिएँ, तर म धन्यवाद दिन्छु पोलिटिकल फिल्डमा म आउनु सके, म धन्यवाद दिन्छु जिएनएलएफलाई पनि, मैले 2 साल त्यहाँ सेवा गर्नु पाएँ। एउटा बजारको केटाले हाम्रो जग्गा जग्गा, म बजार वार्डहरूमा घुम्नुभन्दा ज्यादा म कमान बस्ती मैले घुम्नु मैले मौका पाएँ, बजारको केटा भएर दुःख देख्नु पाएँ, मैले दुःख देख्नु पाएँ, हाम्रो मान्छेको कति देख्नु पाएँ, 35-40 साल यो सपनामा मात्रै आफ्नो जीवन बिताएर बसिरहेको, गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड, सिक्स सेड्युल सिक्स सेड्युल सिक्स सेड्युल, गोर्खाल्यान्ड गोर्खाल्यान्ड गोर्खाल्यान्ड, पिपिएस पिपिएस पिपिएस, 40 वर्ष गइसक्यो। अस्ति भर्खर मात्रै मैले मेरो एकजना जिएनएलएफको दिदीलाई मैले गाड्नु परे, उहाँलाई 1500 कामबाट पनि 2007 निकालिदिएको थियो, मैले त्यति पनि हामीले गर्नु सकेन, उहाँलाई एउटा काम हाइकोर्टबाट अर्डर लिएर निकाल्नु पनि सकेन, हामीले गाड्नु पर्यो। आजको दिनमा जातिको मुद्दा हाम्रो सबैजनाको लागि इम्पोर्टेन्ट हो, तर व्यक्तिको मुद्दा पनि इम्पोर्टेन्ट हो। व्यक्तिको मुद्दा के रहेछ, अस्ति म जोगमा यहाँ जाँदाखेरि मैले चाल पाएँ, मैले युडेनको कुरा त गरिरहन्छु तर अस्ति जोगमायामा हाम्रो जेसिबी गएर 2 किलोमिटर बाटो खनेछ, अनि त्यहाँ जाँदाखेरि कुरा के कुरा सुने भन्दाखेरि त्यहाँ 2 जना दिदी बहिनी थियो अरे, 60-65 वर्ष 70 वर्षको दिदी चाहिँ खरसाङ बजार बस्थ्यो अरे, दिदीको चाहिँ आँखा बिग्रेको थियो, आँखा देख्नु सक्थेन, अनि बहिनीको चाहिँ खुट्टा ठिक थिएन, अनि त्यहाँ बाटो थिएन, अनि जब त्यो दिन हामी जाँदाखेरि त्यो बाटो बनिँदाखेरि दिदी चाहिँ खरसाङ बजारबाट सुमोमा आएर बहिनी चाहिँलाई 9 वर्ष पछि भेटघाट गर्नु सक्यो अरे, कति राम्रो नि आमामा। यस्तैको लागि हामीले काम गरिरहेको छौँ, आजको दिनमा यो मौका हामीले हाम्रो टिम, म भन्दिनँ तर जुन चाहिँ टिम तपाईँहरू पनि त्यो टिममा छ, हामीले कसरत दार्जिलिङ प्रति, यो दार्जिलिङ द वर्ल्ड्स नाइसेस्ट प्लेस, दार्जिलिङ अ प्लेस टु लिभ एन्ड अ ग्रेट प्लेस टु डाई को लागि हामीले माया र कसरत गरेन भने आजदेखि उपरान्त 5 साल चाहिँ धेरै ढिलो हुन्छ। तपाईँहरूलाई मेरो धेरै माया, आज आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो पार्टी गठन पनि भएको छैन, आजदेखि उपरान्त यो पिकोटी तपाईँहरूको पिकोटी हो, तपाईँहरूको घर हो, यो भोलिको दिन जितेर म्युनिसिपालिटी जितेर यही पिकोटी तपाईँहरूको बेठा, तपाईँहरूको प्रब्लम सुन्ने, म सँगसँगै साइडमा म्युनिसिपालिटी इन्जिनियर हुन्छ, साइड साइडमा मेडिकल अफिसरहरू हुन्छ, यही सोच राख्दै तपाईँहरूलाई म बिदा चाहन्छु। जय जनता, जय